नमस्कार दर्शकबिन, यहाँलाई स्वागत गर्दछु आजको बिल्कुलै नयाँ भिडियोमा। र आजको भिडियोमा म डिस्कस गर्न गइरहेको छु डायबिटिज म्यानेजमेन्ट, यानी सुगरको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ र सुगर रोग के हो यसको बारेमा विस्तृत जानकारी लिएर आएको छु। आजको भिडियोमा हामी डिस्कस गर्न गइरहेको छु डायबिटिक के हो, कसरी चिन्न सकिन्छ, यसलाई के भनिन्छ, टाइप्स अफ डायबिटिज, डायबिटिज कति प्रकारको हुन्छ, कजेस अफ डायबिटिज, डायबिटिज हुनुको मुख्य कारणहरू के हुन्, सिम्पटम्स, डायबिटिज हुनुभन्दा अगाडि डायबिटिज भएको भनेर कसरी थाहा पाउन सकिन्छ, यसको लक्षणहरू के हो, कम्प्लिकेसन, यदि डायबिटिज रोग सुगर रोगलाई यदि हामीले कन्ट्रोलमा राख्न सकेन भनेदेखि, यसलाई म्यानेजमेन्ट गर्न सकेन भनेदेखि यसको पछि गएर फ्युचरमा कस्ता कस्ता कम्प्लिकेसन आउन सक्छ, हाम्रो शरीरमा कस्ता कस्ता रोगहरू आउन सक्छ। र डाइट एन्ड ट्रिटमेन्ट भनेको डायबिटिज रोगलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी डाइट यसको मिलाउन सकिन्छ, डाइटको बारेमा पनि विस्तृत रूपमा आज म चर्चा गर्न गइरहेको छु। नमस्ते, मेरो नाम हो प्रान्दिप लोन, आयुर्वेदा डाइट एन्ड न्युट्रिसन कन्सल्टेन्ट। स्वागत छ यहाँहरूलाई आजको यस बिल्कुलै नयाँ भिडियोमा डायबिटिज म्यानेजमेन्ट। सो फर्स्टमा हामी बुझौँ कि डायबिटिज के हो। डायबिटिज सुगर रोग हो र डायबिटिजलाई एउटा साइलेन्ट किलर पनि भनिन्छ। यसले आस्ते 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 गरेर मान्छेको जीवनलाई खाइदिन्छ, किनकि यो रोगबाट धेरै कम्प्लिकेसन्सहरू छ। यसलाई साइलेन्ट किलर भनिन्छ। आस्ते आस्ते मान्छेको जीवन एकदमै बिगारिदिन्छ, किनकि यो आजीवन चलिरहने रोग हो भनेर मेडिकल साइन्सले भन्छ। तर आज हामी बुझ्नेछौँ यसलाई डाइट र म्यानेजमेन्टबाट कसरी हामीले यसलाई म्यानेज गर्न सक्छौँ, बिना औषधि कसरी यसको उपचार गर्न सकिन्छ। लामो समयसम्म यदि औषधि खाइरहनु भएको छ भनेदेखि त्यसलाई कसरी त्यसबाट मुक्ति पाउन सकिन्छ र औषधिको सेवनबाट हामी बाँच्न सकिन्छ, पर हट्न सकिन्छ, यसको बारेमा विशेष चर्चा हुनेछ डाइट एन्ड म्यानेजमेन्टमा। सो लेट्स स्टार्ट। डायबिटिज के हो? सुगर रोगको जाँच रगतबाट गरिन्छ, किनकि रगतमै यसको मात्रा देखिन्छ। तो रगतको जाँच दुईवटा किसिमले गरिन्छ, एउटा फास्टिङमा, एउटा पिपी माने पोस्टप्रान्डल, खाना खाएको 2 घण्टा पछि। खाना खाएको 2 घण्टा पछि किन भन्दाखेरि चाहिँ खाना खाइसकेपछि त्यो खाना जो छ हाम्रो त्यो सुगरमा कन्भर्ट हुन्छ र कति सुगर मैले खाएँ र मेरो शरीरले कतिको त्यसलाई नियन्त्रण गर्दैछ भनेर चाहिँ त्यो जाँच चाहिँ सुगर टेस्टबाट थाहा हुन्छ आफ्टर फुड। सो पहिला बुझिराखौँ डायबिटिजको लेभल। फास्टिङमा यदि 100 mg पर DL भन्दाखेरि कम छ भनेदेखि यसलाई नर्मल मानिन्छ, फास्टिङमा खाना खानुभन्दा अगाडिको जाँचमा। तर 100 र 126 को बिचमा पर डेसिलिटर यो भयो भनेदेखि यो प्री डायबिटिक भनेको डायबिटिक हुनु आँटेको बर्डर लाइन जसलाई भनिन्छ। यसमा औषधि खानु पर्दैन, तर डाइटबाट यसलाई कन्ट्रोलमा राख्नु एकदम जरुरी छ। यदि मैले यसलाई कन्ट्रोल गर्न सकेन भने म डायबिटिकमा कन्भर्ट हुन्छु। फेरि 126 देखि माथि भयो भनेदेखि डायबिटिक, अब चाहिँ यहाँले औषधि खानै पर्ने अवस्था आउँछ, किनकि यसलाई औषधि खाएर मात्रै नियन्त्रणमा ल्याउन सकिन्छ। त्यसरी नै पिपी पोस्ट प्यारेन्टलमा 140 mg पर DL भन्दा कम भयो भनेदेखि त्यसलाई नर्मल मानिन्छ र 140 देखि 199 सम्म यदि छ भने त्यसलाई प्री डायबिटिक भन्नुको अर्थ अब यो डायबिटिकको बोर्डर लाइनमा छ र अब डायबिटिक वाला हुनु आँटेको छ। अब यति बेला यसलाई कन्ट्रोलमा राखिहाल्नुपर्छ, डाइटमा चेन्जेस ल्याइहाल्नुपर्छ। सो 200 देखि माथि भयो भनेदेखि चाहिँ डायबिटिक, अब यहाँ चाहिँ मेडिसिनको आवश्यकता पर्छ, औषधि खानुपर्ने अवस्था आउँछ। सो यो भयो रेन्ज, यसको रेन्ज। अब यहाँ बुझौँ, यदि 100 mg भन्दा यो सबै रेन्ज जो बताएको छ यो हरेक मान्छेमा भेरिएज हुनसक्छ। मान्छेको उमेर, मान्छेको साइज, मान्छेको हाइट, मान्छेको लाइफस्टाइल अनुसार, मान्छेको बडीको फिटनेस अनुसार अलग अलग हुनसक्छ, थोरै यताउति हुनसक्छ। तर यो अमेरिकन डायबिटिक एसोसिएसनले प्रमाण दिएको छ, एउटा प्यारामिटर दिएको छ, त्यो अनुसारले नै हरेक मेडिकलमा यही नै चल्छ। सो अब यसलाई हामी मानौँ डायबिटिक। अब डायबिटिक यदि 126 को माथि छ फास्टिङमा भनेदेखि तपाईँ डायबिटिक भयो। अब तपाईँले औषधि खाएर यसलाई नर्मल रेन्जमा ल्याउनुपर्छ, होइन भने कम्प्लिकेसन आउनसक्छ। पछि गएर फ्युचरमा गएर कम्प्लिकेसनको बारेमा पनि हामी चर्चा गर्छौँ र कम्प्लिकेसन आउनसक्छ। 200 को माथि भयो भने डायबिटिक हुन्छ। डायबिटिकमा पनि तपाईँलाई के हुन्छ त यो अवस्थामा चाहिँ तपाईँलाई कम्प्लिकेसन आउनसक्छ। त्यसैले गर्दा नर्मल रेन्जमा राख्नु यसलाई जरुरी छ। अब डायबिटिज कसरी भयो त्यसको बारेमा पनि चर्चा गरौँ, किनकि खाना त हामीले बराबर नै खान्छौँ, सबैले एकै नासको खाना खाएको हुन्छ, एउटा घरमा एउटै खाना पाक्छ र त्यही खानामा अरू कोही चाहिँ डायबिटिक हुने, कोही चाहिँ डायबिटिक नहुने, कोही चाहिँ नर्मलमा हुने। किन भयो? यो चाहिँ बडीको मेकानिजम, किन यस्तो भयो, कसरी डायबिटिक हुन्छ त्यसको बारेमा चर्चा गरौँ। सो डायबिटिजलाई बुझिहालौँ। टाइप्स अफ डायबिटिज, टाइप 1, टाइप 2, टाइप 3। जेनरली टाइप 1 र टाइप 2 मै डिस्कस हुन्छ, तर यहाँ मैले टाइप 3 पनि इन्क्लुड गरेको छु। अब टाइप 3 के हो यसको बारेमा पनि चर्चा गर्नेछु, बुझिराख्नु यसलाई पनि। सो टाइप 1 मा नो इन्सुलिन। अब इन्सुलिन के हो पहिला यो त बुझिराखौँ। इन्सुलिन एउटा हर्मोन हो जो हाम्रो पेनक्रियास यानी अग्नाशय भन्ने एउटा अर्गेन हुन्छ जो लिभरको छेउमा हुन्छ, हाम्रो पेटको पछाडिको भागमा हुन्छ, यो सेपमा हुन्छ। यो फोटोमा हेरिहाल्नुहोस्,
यो पेनक्रियाजले के गर्छ भन्दाखेरि इन्सुलिन नामक एउटा हर्मोन बनाउँछ र त्यो हर्मोनको काम के हो, हामीले खाएको खानामा जो ग्लुकोज बनिन्छ यानी सुगर जो बनिन्छ, भात खायो त्यसको सुगर बनिन्छ, रोटी खायो त्यसको सुगर बनिन्छ, कार्बोहाइड्रेट कन्भर्टेड इन्टु सुगर, त्यो सुगरलाई चाहिँ के गर्छ, सुगर इज आवर एनर्जी सोर्स, हाम्रो एनर्जीको सोर्स हो। यदि शरीरमा सुगर छैन भने हाम्रो एनर्जी आउँदैन, काम गर्न सक्दैन। त्यो सुगर त मेन सोर्स हो एनर्जीको। तर त्यो सुगरलाई चाहिँ के गर्नुपर्छ त हाम्रो विभिन्न अर्गेन्सको सेल्समा, हातको, खुट्टाको, लिभरको, कहीँ पनि जाने जसले चाहिँ काम गर्छ, आँखाको, टाउको, त्यो काम गर्ने सेल्स जो छ जसले एनर्जीलाई बर्निङ गर्छ, एनर्जीमा कन्भर्ट गर्छ सुगरलाई, त्यो एनर्जीलाई, त्यो सुगरलाई चाहिँ त्यहाँ सेल्ससम्म पुर्याउने काम हो इन्सुलिनको। पेनक्रियाजले इन्सुलिन बनाउँछ, त्यो इन्सुलिनले चाहिँ त्यो सुगरलाई लगेर चाहिँ के गर्छ त सेल्सको ढोका खोलिदिन्छ अनि त्यसमा त्यो सुगरलाई हालिदिन्छ। इन्सुलिनको काम हो। त्यसैले गर्दा हामी जति धेरै मिठो गुलियो या फिर जति धेरै कार्बोहाइड्रेट खान्छौँ त्यति नै बढी इन्सुलिन पेनक्रियाजले बनाउनु पर्ने हुन्छ। याद राख्नुहोस्, यो तपाईले जति बढी क्यालोरी या जति बढी कार्ब्स खाना खानुहुन्छ त्यति नै धेरै मात्रामा शरीरले के गर्नुपर्छ, इन्सुलिन बनाउनु पर्छ। अब तपाईले नै काम बढी दिँदैछ, यदि कम खायो भनेदेखि कम इन्सुलिन बनिन्छ, धेरै खायो भने शरीरले जबरजस्ती धेरै इन्सुलिन बनाउनु पर्ने हुन्छ। यही कन्डिसनमा मान्छे डायबिटिक हुन्छन् एक्चुअलमा। सो यदि इन्सुलिन बनिएन, शरीरले इन्सुलिन बनाउन छोड्यो भनेदेखि त्यसलाई चाहिँ टाइप 1 डायबिटिज हुन्छ। जेनरली टाइप 1 डायबिटिज यङ एजमा हुने गरेको छ अहिले चाहिँ, जसलाई चाहिँ इन्सुलिन लाउनु पर्दछ। चाइल्डहुडमै मान्छेहरूलाई 5 वर्षको नानीहरूलाई धरि 5 वर्षको, 2 वर्षको, 3 वर्षको या 12 वर्षको, 15 वर्षको नानीहरूलाई अहिले इन्सुलिनको डोज दिँदैछन्, किनकि उनीहरूको शरीरले, पेनक्रियाजले इन्सुलिन बनाउनै छाडेका छन्। यो त अटो इम्युन डिसअर्डर पनि भन्छ यसलाई, अटो इम्युन। यो हाम्रो डाइजेस्टिभ सिस्टम रिलेटेड डिसिज हो। सो टाइप 1 मा भयो इन्सुलिन प्रोडक्सन गर्दैन शरीरले, बाहिरबाट इन्सुलिन लगाउनु पर्ने हुन्छ। टाइप 2 डायबिटिजमा शरीरले या त इन्सुलिन कम बनाउँछ, जस्तै वृद्ध अवस्थामा, यानी मान्छेको लाइफस्टाइल चेन्जेस हुँदै जाँदाखेरि शरीरले इन्सुलिन बनाउन कम बनाउन थाल्छ, त्यो कन्डिसनमा टाइप 2 डायबिटिज हुन्छ। इन्सुलिन कम बनिन्छ या त इन्सुलिन रेसिस्टेन्ट हुन्छ। रेसिस्टेन्ट भनेको के भन्दा सेल्सले इन्सुलिन लिन खोज्दैन, अलरेडी त्यहाँ इन्सुलिन डिपोजिट हुन्छ, सेल्सले आफ्नो ढोका बन्द गरेको हुन्छ, त्यसैले इन्सुलिन घुमिबस्छ ब्लडमै। सो इन्सुलिन रेसिस्टेन्ट त्यसलाई भन्छ। शरीरले त इन्सुलिन बनाइदियो तर इन्सुलिनले के गर्यो त गएर कामै गर्न सक्दैन, डिएक्टिभेट, कामै गर्न सकेको छैन, सेल्सको ढोका खोल्नु सक्दैन। सेल्सले आफ्नो ढोकालाई एकदम भित्रबाट बन्द गरेर राखेको छ, खोल्दैन, किनकि भित्र अलरेडी इन्सुलिन छ। सो डिएक्टिभेट त्यसलाई भन्छ। इन्सुलिन रेसिस्टेन्ट यदि भयो भनेदेखि टाइप 2 डायबिटिज हुन्छ। अब टाइप 3 चाहिँ के भन्दाखेरि चाहिँ कम्प्लिकेसन अफ अदर लाइफस्टाइल डिसिजेस। यदि मलाई अरू रोगहरू छ, अरू रोगको दबाईहरू मैले खाइरहेको छु लामो समयदेखि, मलाई लाइफस्टाइल डिसिज छ, थाइरोइड हुनसक्छ, बिपी हुनसक्छ, अर्थराइटिस हुनसक्छ, फ्याटी लिभर हुन्छ, लाइफस्टाइल रिलेटेड किडनी फेलियरको रोग हुनसक्छ। यदि त्यो रोगको औषधि खाँदा मलाई के भयो, मेरो लिभर कमजोर हुन थाल्यो, मेरो पेनक्रियाज कमजोर हुन थाल्यो, त्यो रोगको कारणले गर्दा यदि मलाई डायबिटिज भयो भनेदेखि चाहिँ त्यो टाइप 3 डायबिटिज भनेर स्टडीमा अहिले वर्तमानमा प्रकाशित गरेको छ। सो टाइप 3 डायबिटिज कम्प्लिकेसन अफ अदर लाइफस्टाइल डिसिज, अरू रोगबाट डायबिटिज सुरु भएको, दबाई खाँदा फेरि डायबिटिज सुरु भयो, यस्तै भइरहेको छ कतिजनालाई। सो टाइप 3 यसमा पनि के हुन्छ, इन्सुलिन बनाउँदैन, या त इन्सुलिन हुँदैन, या त इन्सुलिन कम बनिन्छ, या त रेसिस्टेन्ट हुन्छ। कारण त यही हुन्छ, इन्सुलिन कारण हो इन्सुलिन। यहाँ बुझ्नुहोस्, मेन जरा चाहिँ पेनक्रियाज हो। पेनक्रियाजले इन्सुलिन नबनाउनु या फिर इन्सुलिन रेसिस्टेन्ट हुनु या कम बनिनु, यो मेन रिजन हो डायबिटिजको। सो यो होइन कि मैले दबाई खाएर डायबिटिजलाई कन्ट्रोल गरेर मात्रै हुन्छ। मेरो पेनक्रियाजले आफै इन्सुलिन बनाउन सक्ने क्षमता चाहिँ कसरी ल्याउन सकिन्छ त्यसको बारेमा चाहिँ हामी डाइटमा डिस्कस गर्नेछौँ। र अब हामी यसको कारणहरूको बारेमा चर्चा गरौँ। काउजेसमा सबैभन्दा नम्बर 1 मा आउँछ ओभरवेट। यदि मलाई ओबेसिटी छ, मेरो वेट, बडीको वजन आवश्यकताभन्दा बढी छ भनेदेखि मलाई पछि आएर हुनसक्छ डायबिटिज। सो ओभरवेट इज द मेन रिजन। यदि तपाईँको वेट बढी छ भने तपाईँले वेट कन्ट्रोलपट्टि जानुहोस् अहिले नै। यदि तपाईँको उमेर 30 वर्षदेखि पार भइसकेको छ भनेदेखि तपाईँले वेट कन्ट्रोलमा अवश्य नै काम गर्नुहोला, किनकि यसको कम्प्लिकेसन चाहिँ पछि गएर डायबिटिजमा कन्भर्ट हुनसक्छ। किन भन्दाखेरि चाहिँ ओभरवेट हुँदाखेरि चाहिँ त्यो वेट जो छ फ्याट छ, एक्सेस फ्याट। अब यसलाई बुझिहाल्नु ओभरवेट भनेको के हो। यदि मलाई 70 केजी हुनुपर्ने, यदि म 70 केजी हुनुपर्ने, मेरो हाइट, मेरो उमेर अनुसार यदि म 70 केजी हुनुपर्ने, तर मेरो वजन यदि 90 किलो भयो भनेदेखि यो जो बिचको 20 केजी छ,
यो के को वेट हो भन्दाखेरि यो चाहिँ टोटली फ्याटको वेट हो। फ्याट बोसो जो चाहिँ हाम्रो एनर्जीको सोर्स थियो, तर मैले एनर्जीलाई बर्निङ नगरिकन यो फ्याटलाई बर्निङ नगरेको कारणले गर्दा यो मेरो बडीमा स्टोर भयो, एक्युमुलेट भयो र जहाँ तहाँ फ्याटै फ्याट हुन्छ। पेटमादेखि सुरु हुन्छ, मसल्समा हुनसक्छ, त्यसले गर्दा भित्रको अर्गेन्सहरूमा, पेनक्रियाजमा, लिभरमा पनि फ्याट हुन्छ। तो फ्याट डिपोजिट भएपछि फ्याट के हो त एज ए अनयुज फ्याट चाहिँ टक्सिन हो, टक्सिन। सो अनयुज फ्याट के भयो टक्सिन। त्यो टक्सिनको कारणले गर्दा, त्यो फ्याटको कारणले गर्दाखेरि पेनक्रियाजले, लिभरले काम गर्नै सक्दैन, भारी भएर काम गर्नै सक्दैन, त्यो डिएक्टिभ भयो। त्यसपछि के भयो इन्सुलिन बनाउन सकेन, त्यसो भए के भयो डायबिटिक भयो। सो ओभरवेट इज द मेन रिजन। वेट घटाउनुस्, द्याट मिन्स फ्याटलाई घटाउनुस्। नेक्स्ट छ इन्सुलिन रेसिस्टेन्ट। अघि नै मैले भनिहालेँ जिन्स एन्ड फ्यामिली फ्याक्टर पनि हुनसक्छ। यदि फ्यामिलीमा कसैलाई डायबिटिक छ, फ्यामिलीमा जिन्समा माने पुर्खाहरूमा यदि आमा बाउलाई छ भने छोराछोरीलाई पनि सर्न सक्छ, हुनसक्छ, यो जिन्सबाट पनि आउन सक्छ। हर्मोन इम्ब्यालेन्स, शरीरमा हर्मोन्सको धेरै खेल हुन्छ, हर्मोनको बारेमा अलगै भिडियो लिएर आउनेछु। हर्मोनको इम्ब्यालेन्सले गर्दा पनि शरीरमा के हुनसक्छ डायबिटिज रोग, सुगर रोग हुनसक्छ। सो यो भयो 4वटा मेन रिजन। अब आउँ यसको लक्षणहरूको बारेमा जानकारी लिन। सिम्पटम्स, तो डायबिटिज भएको भनेर हुँदैछ भनेर कसरी जान्न सकिन्छ, यसको सिम्पटम्सहरू के लक्षणहरू यसको के आउँछ। सबभन्दा नम्बर 1मा आउँछ फ्रिक्वेन्ट युरिनेसन, भनेको बार बार पिसाब आउनु, राति अत्याधिक मात्रामा घरिघरि पिसाब आइरहनु। अब यो के कारणले हुन्छ भन्दाखेरि चाहिँ जब डायबिटिक हुन्छ त सुगरको लेभल के भयो त ब्लडमा, रगतमा बढ्छ। अब यो बढेको रगतलाई चाहिँ निकाल्नुपर्छ शरीरबाट, किनकि यसलाई राख्ने ठाउँ छैन। सो यसलाई निकाल्नको लागि चाहिँ किडनीले के गर्छ त आफ्नो प्रोसेस, आफ्नो काम चाहिँ स्पिड गरिदिन्छ, बढाउँछ। किडनीको काम के हो पिसाबबाट अत्यधिक मात्रामा भएको चिजहरूलाई निकाल्नु, चाहे त्यो केमिकल होस्, चाहे सुगर होस्, चाहे प्रोटिन होस्, चाहे कुनै पनि चिज शरीरमा यदि अत्यधिक भयो लिक्विड फर्ममा भनेदेखि त्यसलाई त्यहाँबाट छानेर निकाल्ने काम चाहिँ के हो त ब्यालेन्सिङ गर्ने काम के हो किडनीको। त कहाँबाट निकाल्छ त पिसाबबाट। तो पिसाबबाट निकाल्नुको लागि चाहिँ अब सुगरलाई के गर्नु पर्यो बढ्यो, त यसलाई के गर्नु पर्यो अब अनयुज भयो, जग्गा छैन राख्ने ठाउँ, त यसलाई निकाल। त पिसाब बार बार पिसाब बनाउँछ, त रातभरि के आउँछ त पिसाब आइबस्छ। त फ्रिक्वेन्ट युरिनेसन यदि भयो भने सम्झिनुहोस् तपाईँको बडीमा सुगरको लेभल बढ्न सक्छ, सुगरको खतरा आयो। फिलिङ एक्सेस थर्ड, अब यस्तो हुँदाखेरि बार बार पिसाब आउँदाखेरि के भयो त तपाईँ डिहाइड्रेट हुन्छ, तो शरीरमा पानीको कमी हुन्छ, त तपाईँलाई बढी मात्रामा तिर्खा लाग्छ, किनकि शरीरले के गर्दैछ किडनीले पिसाब बनाउँदैछ। तो पिसाब बनाउँदाखेरि पानी चाहिन्छ, तो अत्याधिक मात्रामा पिसाब बनाउनको लागि पानी चुस्न थाल्छन्। यस्तो हुँदाखेरि के हुन्छ भने कन्स्टिपेसन पनि बढ्न सक्छ, कन्स्टिपेट हुन्छ, किनभने त्यहाँबाट पनि पानी सबै चुस्छन्। तो पिसाब बनाउनको लागि त पानी चाहियो नि। सो किडनीले के गर्यो पिसाब चुस्दाखेरि के गर्यो हामीलाई के भयो त डिहाइड्रेट भयो र प्यास लाग्छ, तिर्खा बढी लाग्छ, तो एक्सेस थर्स्ट। वेट लस, अब के हुन्छ भने मैले अघि नै भने 90 केजीको तपाईँ हुनुहुन्छ भनेदेखि एकैचोटि के हुन्छ तपाईँले एक्सर्साइज डाइटिङ केही पनि गरेको छैन, तपाईँको वेट एकैचोटि घट्न थाल्छ, सरङ घट्छ। किनकि मेटाबोलिजम एकदम स्पिड हुन थाल्छ, बडीको मेटाबोलिजम स्पिड हुन थाल्छ, एनर्जी बर्निङ स्पिड हुन थाल्छ, कन्ट्रोल गर्न सक्दैन। सो त्यो हुँदाखेरि वेट लस अचानक झर्न सक्छ। एक्सेस एपेटाइट, अब यो वेट लस एक्सेस हुँदाखेरि के भयो त भोक बेसी लाग्छ, किनकि शरीरमा एनर्जी बर्निङ फास्टर हुँदैछ, मेटाबोलिजम स्पिड हुँदैछ, त के भयो तपाईँलाई अत्याधिक मात्रामा भोक लाग्न सक्छ। ब्लर भिजन, यो मेन रिजन हो डायबिटिजको। यदि तपाईँको आँखा एकदमै मधुरो देख्दैछ, आँखा एकदम देख्दैन, एकदम मार्नु पर्दैछ, यसो हेर्नुपर्छ, सम्झिनुहोस् ब्लड सुगर लेभल बढेको हुनसक्छ, यो सुगरको लक्षण पनि हो। किनकि आँखाको रोशनीलाई पनि ब्लडले सर्कुलेट गरेर एन्जाइम्स या फिर त्यसको मेटेरियल्स मिनरल्सहरू त्यहाँ पुर्याउने काम गर्छ, भिटामिन्सहरू पुर्याउने काम गर्छ। अब त्यसमा सुगरको मात्रा बढी भयो भनेदेखि त्यो सुगरले गर्दाखेरि आँखा के हुन्छ भने भिजन के हो कमजोर हुँदै जान्छ। सो नम और टिङ्लिङ ह्यान्ड्स एन्ड फिट्स, हात खुट्टाहरू थरर काम्न सक्छ है, यस्तो टिङ्लिङ है हुनसक्छ, बज्नु सक्छ, हेरेर काम्न सक्छ। फिल टायर और विक, अब यहाँ हेर्नुहोस् थकान, विक, कमजोरी, किनकि एनर्जी बर्निङ फास्टर हुँदैछ, प्यास पनि बढी लाग्दैछ, तिर्खा पनि लाग्दैछ, युरिनेसन बढी हुँदैछ, त वेट लस पनि अचानक घट्दैछ। त्यसले गर्दा के हुन्छ भने शरीरमा एनर्जी नै हुँदैन, शरीरमा के हुँदैछ एकदम थकान लाग्दैछ, तपाईँलाई एकदम थाकेको जस्तो लाग्दैछ, आलस लाग्दैछ, विक कमजोर फिलिङ हुन्छ। सेक्सुअल डिसअर्डर, यो बहुत मेल एन्ड फिमेलमा हुन्छ, डायबिटिकको सिम्पटम्समा आउँछ यो सेक्सुअल डिसअर्डर हुन्छ, किनभने सुगरको लेभल बढेकोले गर्दाखेरि यो आउँछ। ड्राई स्किन, सुगरको लेभल बढ्यो, अब ब्लडमा के भयो सुगरको मात्रा बढ्दैछ, त स्किनमा के हुन्छ ड्राई हुँदै जान्छ, मोइस्चर सबै खान्छ सुगरले।
नम्बर 10 मा छ स्लो हिलिङ वन्ड। यो एउटा फ्याक्टर छ डायबिटिकको सिम्पटम्समा कि तपाईमा यदि डायबिटिक छ र घाउ छ तपाईमा भएको छ र डायबिटिक बढ्दैछ भनेदेखि चाहिँ त्यो घाउ भरिन एकदम समय लाग्छ, ढिलो जाति हुन्छ, घावै भरिँदैन बिकज अफ एक्सेस सुगर। सुगर के हो? इन्फ्लामेटरी प्रपर्टी, एक्सेस इन्फ्लामेसन हुन्छ बडीमा। सो इन्फ्लामेसन गर्दाखेरि भिजन पनि के हुन्छ? कमजोर हुँदै जान्छ। सो यो 10 वटा सिम्पटम्स छ। यदि यो सिम्पटम्स यदि तपाईलाई हुँदैछ भने सम्झिनुस् सुगरको जाँच गराइहाल्नुस्। सुगर त कतै तपाईको सुगर त बढेको छ कि छैन। र अब आउँ हामी यसको कम्प्लिकेसनको बारेमा चर्चा गर्न, किनकि डायबिटिक्स यदि लामो समयसम्म भइरह्यो र यसलाई म्यानेजमेन्ट गरेछ, यसलाई ट्रिट गरेन, यसलाई कन्ट्रोलमा राखेन भनेदेखि शरीरमा कस्ता कस्ता कम्प्लिकेसन आउन सक्छ, कस्ता कस्ता रोगहरूले छोप्न सक्छन्, ती बारेमा चर्चा गरौँ। सो कम्प्लिकेसन्स नम्बर 1 मा छ हार्ट डिसिज। अब सुगरको लेभल बढे तपाईको ब्लड भेजल्समा भनेदेखि के हुन्छ त? पम्प गर्न गाह्रो हुन्छ, रगतको जो थिकनेस हुन्छ त्यो गहिरो हुन्छ, माने मोटा हुन जान्छ, त्यो बाक्लो हुन जान्छ। त्यो बाक्लो रगतलाई ठेल्न, पुस गर्न, पम्प गर्न गाह्रो हुन्छ। त्यसैले सबैभन्दा पहिला हार्टलाई इफेक्ट गर्छ, मुटुलाई। त मुटुको रोग हुन सक्छ, हाइपरटेन्सन। अब के भयो? हाई बीपी हाई हुन्छ, किनकि पुस गर्न गाह्रो पर्दैछ। त्यो हाई बीपी हुन सक्छ, पार्किन्सन हुन सक्छ, ब्लड भेजल्स यानी रक्त नली, रगतको जो नलिकाहरू छ, नलीहरू छ, त्यो ड्यामेज हुन सक्छ, हार्ट एट्याक पनि हुन सक्छ। सो नेक्स्टमा छ किडनी डिसिज। किडनी फेलर हुन सक्छ। किन भन्दाखेरि चाहिँ अब किडनीको काम के मैले अघि पनि भने बार पिसाब बनाउनु पर्छ, बार सुगरलाई पिसाबबाट निकाल्नुपर्छ, किनकि तपाईले कन्ट्रोल गरेको छैन त्यसलाई। बार तपाईँ सुगरी फुडहरू खाँदैछ, बार तपाईले सुगर भएको आइटमहरू खाँदैछ, कार्बोहाइड्रेट बढी खाँदैछ, त सुगर इन्सुलिन छैन बडीमा, औषधि पनि खाएको छैन भनेदेखि त्यो कन्ट्रोलमा आउँदैन। त त्यसलाई के गर्नु? पिसाबबाट निकाल्नु पर्यो। त किडनीको काम बढ्यो, त किडनीको काम बढेपछि किडनी पनि ड्यामेज हुन सक्छ। सो किडनी डिसिज। नम्बर 3 मा नर्भ्स ड्यामेज हुन्छ। नर्भ्समा पनि अब सुगरले गर्दाखेरि नर्भ्स पनि ड्यामेज हुन्छ र नर्भ्स ड्यामेज भएपछि ब्रेनमा इफेक्ट पर्छ, जसलाई न्युरोप्याथी भनिन्छ। अल्जाइमर रोग, ब्रेन स्ट्रोक यो हुन सक्छ कम्प्लिकेसन फ्युचरमा गएर। ओरल हेल्थ, हाम्रो मुखको हेल्थ बिग्रिन्छ, मुखभित्रको मेन्टल हेल्थ, हाम्रो दिमाग पनि बिग्रिन सक्छ। आई साइट प्रब्लम, आँखाको त प्रब्लम हुन्छ, ब्लर भिजन भनेर मैले अघि नै भनिहालेँ सिम्पटम्समै। नम्बर 6 मा छ ह्यान्ड्स एन्ड फिट ड्यामेज। हात खुट्टाहरू ड्यामेज भएर गलेर झर्न सक्छ। मैले यस्ता कतिपय केसेसहरू देखेको छु जसको हात खुट्टा गलेको छन् सुगरले गर्दाखेरि, बढी सुगर भएर, सुगरलाई कन्ट्रोल नगरेर। नम्बर 7 मा छ हियरिङ इम्पेयरमेन्ट, भनेको कान नसुन्ने पनि हुन सक्छ। सो यो सुगर शरीरमा बढी भयो भने त्यसैले भन्छ यसलाई साइलेन्ट किलर, थाहै पाउँदैन यसले भित्रभित्र सबै कुरोलाई ड्यामेज गरिसकेको हुन्छ। कुन कुन अर्गनलाई बढी इफेक्ट गर्दैछ त? हार्टलाई इफेक्ट गर्दैछ, मुटुलाई, किडनीलाई इफेक्ट गर्दैछ, नर्भ्स यानी ब्रेनलाई इफेक्ट गर्दैछ, ओरल हेल्थ, मेन्टल हेल्थलाई बिगार्दैछ, आँखालाई असर गर्दैछ, हात खुट्टालाई असर गर्दैछ, भनेको सारा शरीरलाई नै असर गर्दैछ। किनकि शरीरभरि नै रगतमा के हुन्छ त? सुगरै सुगर। त एक्सेस सुगर भएर चाहिँ मान्छेको जीवन एकदमै बर्बादै पारिदिन्छ। यसले साइलेन्ट किलर, मान्छेलाई मारिदिन्छ सुगरले। सो यसलाई कन्ट्रोलमा राख्नु, यसलाई म्यानेज गर्नु एकदम जरुरी छ। यदि तपाईँ सुगर पेसेन्ट हुनुहुन्छ भने, तपाईँको घरमा कोही सुगर पेसेन्ट हुनुहुन्छ भने यसको डाइट, यसको ट्रिटमेन्ट भनेको यसको डाइट हो। त यसैको बारेमा हामी नेक्स्ट चर्चा गर्न गइरहेको छौँ। सुगरको ट्रिटमेन्ट भनेको यसको डाइट हो, दबाई होइन। सो यदि हामीले डाइटलाई फोकस गर्यो भनेदेखि सुगर आफै नै म्यानेज हुन्छ। हामीले दबाईको आवश्यकता नै, हामीलाई औषधिको आवश्यकता नै पर्दैन सुगर कन्ट्रोल गर्नको लागि। सो डाइटलाई बुझौँ राम्रोसँगले। पहिला त बुझौँ के खानेकुराहरू हामीले त्याग्नुपर्छ र के खानेकुराहरू हामीले एड गर्नुपर्छ, डाइट मोडिफिकेसन कसरी गर्न सक्छ, जसले गर्दाखेरि सुगरको औषधि लामो समयसम्म खानुको आवश्यकता नै परोस्। हेर्नुहोस्, बुझिहाल्नुहोस् सुगर कसरी हुन्छ। पहिला त सुगर कसरी हुन्छ? जब हामी एक्सेस मात्रामा कार्बोहाइड्रेट खान्छौँ। सुगर कसरी हुन्छ? जब इन्सुलिन बनिँदैन। त्यही हो, टाइप 1 या टाइप 2 त हामीले बुझिहालेको छौँ है। अब औषधि खाएर कन्ट्रोल गर्नुभन्दा बेटर हुन्छ कि हामीले सुगर नै नखाउँ। सो एभोइडको लागि पहिला हामी के त्याग्नुपर्छ त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला व्हाइट राइस एन्ड रिफाइन्ड फ्लोर, भनेको चाहिँ रिफाइन प्याक्ड गरेको आँटा, प्याकेटमा आएको आँटा र पलिस गरेको व्हाइट राइस, स्पेसली व्हाइट राइस, पलिस गरेको चामलहरू। अघि नै मैले भने त ग्रेन्सहरू, पलिस ग्रेन्स, त्यसमा के हुन्छ? इन्फ्लामेटरी प्रपर्टी हुन्छ, त्यसले अझै ड्यामेज गर्छ। सो व्हाइट राइस एकदम खानु हुँदैन, रिफाइन्ड फ्लोर एकदम खानु हुँदैन। किनकि यसमा हुन्छ कार्बोहाइड्रेट बढी मात्रामा। त जति धेरै कार्बोहाइड्रेट खान्छौँ त्यति बढी इन्सुलिन चाहिन्छ। मैले अघि नै भने जति बढी कार्बोहाइड्रेट खान्छौँ त्यति बढी सुगर बनिन्छ। सो यदि हामीले कार्बोहाइड्रेट नै खाएनौँ या कार्बोहाइड्रेट नै कम गऱ्यो भनेदेखि चाहिँ हामीलाई औषधिको आवश्यकता नै परेन, किनकि सुगरै बनिएन।
त सुगरको मेन जरा भनेको सुगर नहुनु। त सुगरको पेसेन्टले मेनली के खानुपर्छ त्यसको बारेमा चर्चा गरौँ। पहिला यो बुझिहालौँ, एनिमल फुड भनेको त एनिमल सोर्सबाट आएको कुनै पनि खानेकुराहरू, चाहे त्यो मिल्क होस्, चाहे मिट होस्, चाहे फ्याट होस्, कुनै पनि जो एनिमलबाट आउन सक्छ त्यो खानेकुराहरूलाई पनि कम्प्लिटली एभोइड गर्नुपर्छ, किनकि त्यसमा पनि हाई मात्रामा के हुन्छ, क्यालोरी हुन्छ। त क्यालोरी इज कन्भर्टेड इन्टु फ्याट, फ्याट इज अ सुगर एनर्जी। सो प्रोसेस फुड एन्ड प्याक्ड फुड, प्रोसेस गरेर फ्याक्ट्रीबाट बनिएर आएको जिनिसहरू, कुनै पनि खानेकुराहरू जो प्याकेटमा आउँछ, जसलाई प्रोसेस गरिन्छ, मजाले बेसी फ्राई गरिन्छ, त्यो चिजहरूलाई पनि एकदम कम्प्लिटली एभोइड गर्नुपर्छ। त्यसमा पनि हाई क्यालोरी हुन्छ। त क्यालोरी भएको फुडहरूलाई हामीले एभोइड गर्नु। सोडा ड्रिङ्क्स, कुनै पनि ड्रिङ्क्स जसमा सोडा हुन्छ त्यसलाई पनि कम्प्लिटली हामीले एभोइड गर्नुपर्छ। स्मोक एन्ड टोबेको, यो पनि एउटा जहरको काम गर्छ, विषको काम गर्छ, यसलाई पनि हामीले एभोइड गर्नुपर्छ। किनकि यसले लिभरलाई कमजोर गर्छ। लिभरलाई कमजोर भयो भनेदेखि लिभरले जो प्रोटिन सप्लाई गर्नुपर्ने, हर्मोन बनाउनुको लागि, इन्सुलिन बनाउनुको लागि लिभर सक्षम हुँदैन। त्यसले गर्दाखेरि इन्सुलिन बनिन सक्दैन अनि डायबिटिसको खतरा बढेर जान्छ। सो यो चिजले जसले ड्यामेज गर्छ शरीरमा, त्यो चिजहरूलाई बिल्कुलै खत्म गर्नुपर्छ, बिल्कुलै छोड्नुपर्छ। सो लास्टमा छ सुगरी आइटम। यो त खानै भएन, त झन् एकदमै एक्सेस बढाउँछ, यसले सुगर बढाइहाल्छ। त सुगरी आइटम त एकदमै खानै भएन। चिनी है जसमा गुलियोपन हुन्छ, स्विट्स, त्योहरू त एकदमै खानै भएन। इभन आइसक्रिम त्यो पनि खानु हुँदैन। प्रोसेस बनाएको, मान्छेले बनाएको खानेकुरा है त्योहरूलाई चाहिँ एकदम कम्प्लिटली एभोइड गर्नुहोस्। यो चिजलाई एभोइड गर्नुहोस्, तपाईँको सुगर आफै आफ कन्ट्रोलमा आइहाल्छ। तपाईँको जो औषधिको डोज छ त्यो एकदमै घटिहाल्छ। अब त्यस घटेको डोजलाई पनि कसरी नियन्त्रण गर्न सक्छ, डाइटमा हामीले के एड अन गर्नुपर्छ, त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। सो अब आउँ हामी एड अन डाइटमा। सो कुन कुन डाइटहरू हामीले एड गर्दाखेरि सुगरलाई हामी म्यानेज गर्न सक्छौँ, कन्ट्रोलमा गर्न सक्छौँ, त्यसको बारेमा चर्चा गरौँ। सो एड अन डाइट, सुगरको पेसेन्टलाई मेनली दुईवटा डाइट मात्र चाहिन्छ, किनकि कार्ब्स त उसलाई चाहिँदैन। कार्ब्स खायो कि त सुगर बनिहाल्छ। सो कार्ब्सको बदलीमा चाहिँ उहाँलाई हामीले बेसी मात्रामा चाहिँ प्रोटिन र फाइबरको डाइट चाहिन्छ। सुगरको पेसेन्टले खानुपर्ने खाना हो प्रोटिन, जो एनर्जीको सोर्स पनि हुन्छ, जसले बडी बिल्डिङमा पनि मद्दत गर्छ, जसले हर्मोन बनाउनुमा पनि मद्दत गर्छ। शरीरको विभिन्न एक्टिभिटीहरू जो हर्मोनले गर्छ त्यसको लागि प्रोटिनको आवश्यकता हुन्छ। सो प्रोटिन रिच डाइट खानु जरुरी छ, जसमा प्रोटिनको मात्रा बढी हुन्छ। र फाइबरले चाहिँ सुगरलाई कन्ट्रोल गर्छ। फाइबरले चाहिँ सुगरलाई एकैचोटि रगतमा स्ट्रिम हुन दिँदैन। फाइबरले त्यसलाई म्यानेज गर्दै रगतमा प्रवेश गराउँछ। सो फाइबर रिच डाइट एन्ड प्रोटिन रिच डाइट मेनली खानुपर्छ सुगरको पेसेन्टले। सेल्फ मेड फ्लोर, आफ्नो लागि खाना आफै बनाउनुपर्छ, आफ्नो लागि आटा आफै बनाउनुपर्छ। सो यहाँ मिलेट्सको नाम आउँछ, आटामा मिलेट्सको नाम आउँछ। मिलेट्स भनेको चाहिँ मोटा दाना भन्छ है। त त्यसमा सबैभन्दा बढी कोदोमा ग्लाइसेमिक इन्डेक्स एकदमै कम हुन्छ, यसको ग्लाइसेमिक लोड एकदम कम हुन्छ र यसले सुगरलाई इन्क्रिज गराउँदैन, बरु यसमा के हुन्छ, फाइबर बढी हुन्छ, प्रोटिन हुन्छ। त्यसले गर्दा कोदो, चानामा प्रोटिन हुन्छ, फाइबर हुन्छ। रागी, जौ, बाजरा, जसलाई पर्ल मिलेट भन्छ, फिङ्गर मिलेट भन्छ है। र यो मिलाएर यही मिलाएर गहुँमा पनि फाइबर बढी हुन्छ, तर गहुँ आफै पिस्नुपर्छ आफै। यो चिजहरूलाई धोएर सुकाएर मजाले पिस्नुस्, 1-1 किलो मिलाएर 5वटा 6वटा आइटम मिलाएर पिस्नुस्, अनि यसको आटा बनाउनुहोस्। यो आटाको तपाईँ ढेँडो खानुहोस्, यो आटाको तपाईँ रोटी खानुहोस्, यो आटाको भात खानुहोस्, तपाईँको सुगर आफै म्यानेज हुन्छ। यो आटा खानु थालेपछि तपाईँको सुगर कन्ट्रोलमा आइहाल्छ, सुगर बढ्दैन। त यो बनाउनु जरुरी हो, यो बनाएर खानु जरुरी छ सुगरको पेसेन्टले। यदि यो खान सक्यो रेगुलरली भनेदेखि तपाईँले औषधि आस्ते आस्ते सबै बन्द हुन्छ। सो चाहे त्यो इन्सुलिन पेसेन्ट होस्, चाहे औषधि पेसेन्ट होस्, यो खाँदाखेरि यसमा चाहिँ ग्लाइसेमिक इन्डेक्स एकदमै कम हुन्छ, ग्लाइसेमिक लोड कम हुन्छ यो आटामा चाहिँ। सो मिलेट्स इज द बेस्ट फुड फर सुगर पेसेन्ट। सो नम्बर 3मा छ फ्रुट्स कमसेकम 500 ग्राम पर डे, कम्तीमा पनि आधा केजी फ्रुट खाने गर्नुहोस्। फ्रुटमा सुगर हुन्छ, यो सबैलाई थाहा छ, तर फ्रुटको जो सुगर छ त्यसलाई ग्लुकोज भनिँदैन, त्यसलाई फ्रुक्टोज भनिन्छ है। ग्लुकोज र फ्रुक्टोज इज अ डिफरेन्ट थिङ। फ्रुक्टोजले कहिले पनि सुगरको लेभललाई कहिले पनि बढाउँदैन, इन्स्टेन्टली एकछिनको लागि बढाउन सक्छ। बट फ्रुटमा के हुन्छ, फाइबर पनि हुन्छ, अरू पनि एलिमेन्ट्स हुन्छ, भाइटामिन्स, मिनरल्स। जेनरली सुगरको पेसेन्टले फलफुल नखाएको कारणले गर्दा यसको शरीर झन् कमजोर हुँदै जान्छ। भाइटामिन्स एन्ड मिनरल्सको सोर्स भनेको नै फ्रुट्स हो। अब फ्रुट्स नै नखाएपछि त शरीर कमजोर भएर शरीरको अरू अर्गेनले कसरी काम गर्छ, अरू बडीको जो अरू अर्गेनहरू हुन्छ, किडनी हुन्छ, लिभर हुन्छ, आँखा हुन्छ, जस्तै अरू अर्गेन्सले पनि त काम गर्नको लागि काम गर्न पर्यो नि त। त्यसैले शरीर कमजोर हुँदै जान्छ अनि विभिन्न किसिमको रोगहरू आउँदै जान्छ।
अटो इम्युन डिसअर्डर हुन थाल्छ, इम्युन सिस्टम एकदम कमजोर हुन थाल्छ। सो फ्रुट्स खानु एकदम जरुरी छ, चाहे जस्तो सुकै फ्रुट्स हो। जेनरली सिट्रस फ्रुट खानुहोस्, त्यसमा भिटामिन सी बढी मात्रामा हुन्छ। सो नरियल खानु सक्छ, हरेक फ्रुट्स सिजनेबल फ्रुट्स खानु सक्छ सुगर पेसेन्टले, किनकि फ्रुट्सको जो सुगर हुन्छ त्यो फ्रुक्टोज त्यही सिधै गएर लिभरमा जान्छ, ब्लडमा जाँदैन। ब्लडमा जानुभन्दा अगाडि चाहिँ पहिला लिभरमा जान्छ फ्रुक्टोज, एन्ड फ्रुक्टोज इज कन्भर्टेड इन्टु ग्लुकोज आफ्टर वाट, जब बडीलाई आवश्यकता पर्छ अनि मात्रै त्यसलाई सुगरमा कन्भर्ट गरेर बडीमा लगाउँछ। सो त्यो चाहिँ पछि गर्छ, एकैचोटि ब्लडमा स्ट्रिम हुँदैन। यो चाहिँ स्टडीले पत्ता लगाइसकेको कुरा हो। से जेनरली सुगरको पेसेन्टले फ्रुट्स नखाएको कारणले गर्दाखेरि शरीर कमजोर भएको। सो फ्रुट्स खानुहोस्, भरपेट खानुहोस्, जति बेसी खाए त्यति अझ राम्रो। सलाद खानुहोस्, सलाद जुनसुकै सलाद, गाजर खानुहोस्, मुला खानुहोस्, कुनै पनि सलाद खानु सकिन्छ। लिफी भेजिटेबल्स खानु सकिन्छ। लिफी भेजिटेबल्स एकदम बढी मात्रामा खानुपर्छ। जो इन्सुलिन लगाउँछ उनीहरूले चाहिँ लिफी भेजिटेबल्स बढी मात्रामा खानुपर्छ, भने हरियो पत्ता भएको साग बढी खानुपर्छ। तर थाइरोइडको पेसेन्टले चाहिँ खानु हुँदैन, बाँकी सबैले खान मिल्छ। सलाद 300 ग्राम, कम्तीमा 300 ग्राम सलाद खाने गर्नुहोस्। खानाको अघि सलाद खाने गर्नुहोस्, तपाईँको फाइबर बढी जान्छ, त्यसले पछि खाएको खानाको सुगरलाई कन्ट्रोल गर्छ। सो खाना खानुको अगाडि सलाद खाने गर्नुहोस्। ग्रिन लिफी भेजिटेबल्स, यहाँनिर मैले ग्रिन जुस र रेड जुस पनि लेखेको छु। ग्रिन पत्ताको ग्रिन जुस बनाउनुहोस्, रेड भेजिटेबल्सको रेड जुस बनाउनुहोस्। त्यो पनि दिनमा 1-1 गिलास खाने गर्नुहोस्। यसले पनि के गर्छ त, बडीलाई डिटक्स पनि गर्छ, लिभरलाई सपोर्ट पनि गर्छ, पेनक्रियासलाई सपोर्ट गर्छ। यसमा भरपुर मात्रामा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ, जसले सेल रिजेनेरेट फङ्सनलाई स्पिड गर्छ र तपाईँको पेनक्रियास रिकभर हुनमा सक्छ। पेनक्रियास रिकभर हुन सक्छ है। त्यो पेनक्रियासलाई रिकभर गर्नको लागि, लिभरलाई रिकभर गर्नको लागि, लिभरलाई डिटक्स गर्नको लागि ग्रिन जुस र रेड जुस पनि बनाएर खाने गर्नुहोस्। हरियो पत्ता 4-5 किसिमको पत्ताहरू मिलाउनुहोस्, मिक्सीमा घोल्नुहोस्, त्यसलाई फेरि छानेर जुस बनाउनुहोस्, जुस निकाल्नुहोस्, त्यसमा लेमन लगाएर पनि खान सकिन्छ। रेड जुस, गाजरको जुस, टमाटरको जुस या फेरि बिटरुटको जुस जो चुकन्दर भन्छ त्यसको जुस बनाएर खानुहोस्। शरीरलाई एकदम फाइदा गर्छ, सुगर कन्ट्रोल, सुगरको पेसेन्टलाई एनर्जी दिन्छ त्यसले। त्यसरी नै हर्बल टी बनाउन सक्छौँ हामी। सिनामन जस्तै दालचिनीको चिया, टर्मरिक, बेसारको चिया, तुलसी, जिन्जर, यिनीहरूमा के हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, भरपुर मात्रामा एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ। एन्टिअक्सिडेन्टले सेल रिजेनेरेट फङ्सनलाई स्पिड गराउँछ। अघि नै मैले भने यसले पेनक्रियासलाई रिकभर गर्नेमा मद्दत गराउँछ। सिनामनले सुगरलाई पनि कन्ट्रोल गर्छ। सो यो चिजहरू खानुहोस्, तपाईँको सुगर आफै नै कन्ट्रोल हुन्छ। आफैले डाइटले कन्ट्रोल गर्ने, म्यानेजमेन्ट गर्ने। बडी टु बी हाइड्रेटेड, शरीरलाई कहिले पनि ड्राई नराख्नु हुँदैन, हाइड्रेट राख्नुपर्छ एकदमै। शरीरमा तिर्खा चाहिँ लागेको महसुस हुनु हुँदैन, तपाईँको बडीलाई सुक्खा चाहिँ राख्नु हुँदैन। डिहाइड्रेट नराख्नुहोस्, किनकि पिसाब बार बार बनिन्छ त पानीको आवश्यकता पर्छ, नभए बडी सुक्दै जान्छ। सो त्यसै कारणले गर्दाखेरि पानी भरपुर मात्रामा पिउने गर्नुहोस्, पानी पिउँदै गर्नुहोस्, बडीलाई हाइड्रेट राख्नुहोस्। इनफ वाटर तपाईँलाई चाहिन्छ, तिर्खा लागेकै पानी पिइहाल्नुपर्छ। त यो म्यानेजमेन्ट हो सुगरको। पिठो नम्बर 1, नम्बर 2 फ्रुट्स एन्ड भेजिटेबल।